मैं यहाँ साइकुङ कंट्री पार्क यो भिजिट सेन्टर यहाँ आइपुगेको यहाँ से तब वाशरूम को फ्रेश होने का तब पड़ी है ये गाड़ी प्राइवेट गाड़ी भिड़ लाने का तब यहाँ एप्लिकेशन फॉर्म से यहाँ बुझाने पर्ने मैं आज सार्क पिक जाने मेरे से लक्ष्य अंत तब डायमंड हिल बड़ आए ये अक्सुमचंग को बसिक साइकिल तब डायमंड हिल बड़ आँदा फिर 96R आँच जो वंशी पियर जान वंशी पियर जी तब साइकिल तब सार्क पिक में जाने वाने 96 आए डायमंड हिल देखि पाक्तम आओ यह अभी मस पाक्तुमचंग हो पाक्तम आए आओ में आएगा झर्नी त्यहाँबाट चाहिँ राइट टर्न ट्वाइलेट ट्वाइलेटदेखि तल जाने र तपाईहरु चाहिँ अरु दिन सन्डे या पब्लिक होलिडे आउनुहुन्छ भने डायमन्डदेखि 96R चल्दैन यो अहिले चाहिँ 96R चल्दैन त्यो दिनमा चाहिँ पब्लिक होलिडे या सन्डे चाहिँ तपाईको चाहिँ 92 मात्रै चल्छ डायमन्डदेखि 92 चाहिँ आएर तपाईहरु साइकिङ बजारमा जाने साइकिङ बजारदेखि चाहिँ तपाईहरु चाहिँ फेरि पङ्से पियरको लागि चाहिँ 94 सम्म दिने 94 आए पीछे हफ्ते में आम झर्ने यहाँ पर तब को बसिंग सुरू हो मैं बस कर रखे अवस्था जो हफ्ते चौक से बस टैक्सी में जाना चाहूँ अरे टैक्सी जाना यहाँ पर तब ईस्ट डैम पपिंग साउ जान चाहूँ हाईलैंड रिजर्व जान जान चाहूँ त्यहाँ बस छैन तेस भादा खेल तब यहाँ आएर टैक्सी में जानू राम्रो साइकुन देखि जाना टैक्सी में अलग महंगा पड़े तब यहाँ देखा अलग सस्त पड़े सब 80 डलर जैसे आज को मेरा हाइकिंग सार्पिक सार्पिक आँदा तब डायमंड हिल देखि 96R बस में आने वंशी पियर को लगी तो बस पब्लिक होलिडे र संडे को दिन मात्र लाग्छ सीधे पाक्तम आओ में आए झर्ने यहाँ देखि राइट बाटो कर्स राइट साइड में रहा तब अर दिन में जैसे कि मंडे ट्यूजडे वेडनेसडे आने हम तो दिन में 92 मात्र चल्छ तो साइकुङ मात्र आउँछ साइकुङ बजार साइकुङ बजार देखि तपाईहरु फिर यह 90 चेंज कर तब आखिर अलग यहाँ पर अब ये बस्तीसम पक्षम अब बस्तीसम झरे पे यहाँ बड़ पल्ल अगड़ी जाने दाहिने बायाँ लुक राइट एंड लेफ्ट क्लियर अनि क्रस द रोड यहाँ पर बाटो क्रस कर जाने सीधा बाटो क्रस कर गए पे तब अगड़ी एट वाशरूम भेट्ह फिर रिजर्व हो अब यहाँ पर नेकलेस ट्रायल फिर तेरे राइट साइड पर बस सब अब हम जाए नेकलेस ट्रायल स्टेप 2 में जाने ये साइड तीर अगर वाशरूम में फ्रेस नहीं यहाँ अगर तब कन्फ्यूज होने यहाँ मैप मैप में हेरा यह छेव यहाँ तल देखे जो 96R या 94 बस यहाँ आए वो वंशी पियर हो यहाँ नजिक को यहाँ झर्यो यहाँ पर फेरी में तब सो बोट में जान सकूँ पारी सार्पी को लगी तर सार्पी को जाना खेल तब फिर बोट बड़ पारी झर्यो त्यहाँ फिर हिड़न पर्स अलग लामो हिड़ाई को लगी उ नगईकन ये बाटो बाटो तल राज मौसम ने साथ दिया शीतल भग हिजो को वेदर रिपोर्ट अनुसार पानी पड़ेन भो हाँखे आगे आज अलग दिन धमिलो शनि देखा थे हिजो घाम तर अहिले राम्रो भएको छ घाम लागेको छैन शीतल छ हरियाली अक्सिजन पनि लिने बिहान बिहानै जति राम्रो बिहान गरेको एक्सर्साइज हुन्छ त्यति राम्रो चाहिँ दिउँसोको हुँदैन किनभने बिहान चाहिँ हाम्रो चाहिँ रातभरि सुतेकोले गर्दाखेरि ज्यानहरू चाहिँ ज्यानहरूको साह्रो नसाहरू पनि त्यति साह्रो एक्टिभ हुँदैन त्यो हुँदाखेरि बिहान एक्सर्साइज गर्दाखेरि त्यसले चाहिँ शरीरको लागि धेरै राम्रो हुन्छ फ्रेस हावा पनि हुन्छ बिहान एकदम फेरि भएन भने जङ्गलतिर जाँदाखेरि तपाईँको अक्सिजन पाउने शान्त वातावरण आनन्द लाग्ने आफूलाई हुँदाखेरि विशेष गरेर चाहिँ बिहान हिँड्नु भयो भने स्वास्थ्यलाई अझै राम्रो जति दिउँसो हुन्छ त्योभन्दा राम्रो चाहिँ बिहानको लागि चाहिँ हिँड्दा राम्रो सकेसम्म बजारतिर भन्दा टाइम छ भने जङ्गलतिर राम्रो
र फेरि एकफेर तपाईँ के भन्न चाहनुहुन्छ भने जहिले पनि हाइकिङ हिँड्नुभन्दा पहिला तिनवटा कुराको याद गर्नु पर्ने छ, बिफोर हाइकिङ, ड्युरिङ द हाइकिङ र आफ्टर हाइकिङ। बिफोर हाइकिङ चाहिँ के म ठिक छु फिजिकली, मेन्टली र पर्सनली, म फिट छु, फिट रेडी टु गो, फिट छैन फेरि नगए राम्रो। अनि तपाईँ चाहिँ कुन ठाउँमा जानुहुन्छ त्यो ठाउँको पक्का म्यापमा या गुगलमा या कता सर्च गरेर चाहिँ म यो ठाउँ जाने भने त्यसको राम्रोसँग चाहिँ त्योहरूलाई राम्रोसँग अध्ययन गरेर चाहिँ जानु होला, नत्र फेरि बाटोमा हराउने डर हुन्छ र त्यसको चाहिँ एकदम राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। र सबै सामानहरू के चाहिन्छ त्यो अनुसारको सबै सामानहरू लिएर जाँदामा चाहिँ एकदम राम्रो। र ड्युरिङ द हाइकिङ टाइम टु टाइम ब्रेक गर्नुपर्ने, अनि के आफूलाई के चाहिन्छ खानेकुराहरू त्यो खाँदै पनि गर्नु, र फेरि ब्रेक भनेर सक्कै बस्नु हुँदैन, एकछिन उभिएर नै यसो ज्यान तन्काएर के लिँदा राम्रो, किनभने तपाईँ हिँड्दाखेरि थाकेको हुन्छ, थाकेर बस्दाखेरि चाहिँ जुन नसाहरू फेरि ब्याक टु सेम उसमा जान्छ, पोजिसनमा जाँदाखेरि त्यसले चाहिँ अलिकति फेरि हिँड्दाखेरि अप्ठ्यारो हुन्छ, त्यो हुँदाखेरि सक्कै बस्नु हुँदैन, बरु उभिएर एकछिन ज्यान हलाएर आराम गर्नु भने राम्रो। र तपाईँको त्यो ब्रेक सकेर फेरि हिँड्न लाउनु हुन्छ भने फेरि के मैले निकालेको सामानहरू, मैले ल्याएको सामानहरू सब ठिक छ कि छैन चेक गर्नु सकेर सबै ठिक छ फेरि हाइकिङ फेरि लाग्नुहोस्। र तपाईँको चाहिँ हाइकिङ सकिसकेपछि फेरि तपाईँले के गर्नुपर्ने छ भने हाइकिङ सक्यो साथीहरूसँग छ भने साथीहरूलाई ल धन्यवाद तपाईँ मसँग जोइन हुनुभयो यसलाई धन्यवाद आदान प्रदान, र साथसाथमा चाहिँ तपाईँले आउँदाखेरि के सामान लिएर आएको थियो, सामान पुरा छ कि छैन त्यो सामान चेक गर्नुहोस्, र फेरि कुलिङ डाउन ज्यानलाई जुन पहिलाको अवस्था छ त्यो अवस्थामा ल्याउनु, कुलिङ डाउन पनि गर्नु जरुरी छ, त्यो भन्दाखेरि एकदम कुलिङ डाउन है, त्यो विशेष गरेर यो सिजरको चाहिँ एकदम राम्रो ध्यान गर्नुहोस्। र बिफोर हाइकिङ पनि वार्म अप गर्नु एकदमै मस्ट बी इम्पोर्टेन्ट है, र यो चाहिँ हाइकिङको खास गरेर हाइकिङमा पनि कुनै पनि चिजको लागि चाहिँ ध्यान गर्नुपर्ने, कुनै पनि चिजहरू गर्नुहुन्छ त्योभन्दा पहिला र त्यो काम गरिराख्ने बेलामा र काम गरिसकेपछि चाहिँ सबै चिजको चाहिँ ध्यान गर्नुपर्ने चिजहरू हुन्छ, त्यो भन्दाखेरि यो चिजको तपाईँहरूले ध्यान गऱ्यो भने आफ्नो लागि एकदमै राम्रो। धन्यवाद। तपाईँहरू चाहिँ माथिदेखि पाक्तमा आऊ बसदेखि झरेर आउनु आउँदाखेरि तपाईँहरू यो जङ्सनमा आइपुग्नुहुन्छ, यो जङ्सनमा चाहिँ वङ्सेक पियर लेफ्ट ह्यान्ड साइड, हामतिन राइट ह्यान्ड साइड हुँदाखेरि तपाईँहरूले चाहिँ वङ्सेक पियरमा नजाने हामतिन साइडमा चाहिँ हामतिनलाई चाहिँ फलो गर्दै हामतिनतिर लाग्ने, यहाँबाट पनि अलिक जङ्गलभित्रभित्र निस्किँदैछौँ। यो पछि फेरि अब एकछिनपछि 5-7 मिनटपछि समुद्र आउँछ बायाँ साइडमा, यो नाला अहिले सिजन त भयो तर पानी नपरेको कारणले गर्दा सानो नाला कम्ती छ पानी, त्यसै बाटोभरि गङ्गेटाहरू अलिअलि मौसममा चाहिँ साथ दिएर घाम लाग्न लागेको छ, तर घाम लागेको भन्दा घाम नलागेको राम्रो किनभने शीतल हुन्छ घाम नलाग्दाखेरि, घाम लाग्यो भने माथि सार्पिक चाहिँ खुल्ला छ माथि पुग्दाखेरि हुँदाखेरि त्यसले चाहिँ गर्मी बढी हुन्छ। तपाईँहरू चाहिँ फोटो खिच्न जान चाहनुहुन्छ भने यो ठाउँ राम्रो छ फर फोटो सेसन, इट्स भेरी नाइस प्लेस, यो सानो क्विक एउटा सानो फोटो खिच्छु यहाँ, अनि त्यहाँबाट चाहिँ म लाग्छु यहाँ सबै फेरि अगाडि एकदम राम्रो भ्यू छ, जुन बोर्ड देख्नुभएको छ त्यो बोर्ड व्यापारी पङ्क्चुअल पुरानो घरहरू एकदम पुरानो यहाँ अहिले मान्छे बस्दैन, अब यसलाई चाहिँ अब मेन्टेन गरेर मान्छे बस्नु दिँदैन, फेरि ओल्ड हाउस यो चाहिँ एकदम पुरानो घरहरू हो। यहाँ चाहिँ बाटोतिर चाहिँ धेरै गङ्गेटाहरू रहेछ क्राप, यता पनि तपाईँहरू चाहिँ फोटो खिच्नको लागि चाहिँ जान सक्नुहुन्छ, फोटोको लागि राम्रो ठाउँ छ यो, तर यता अहिले नगइकन म चाहिँ अलिकति टाइमलाई चाहिँ म्यानेज गर्दै सिधै लाग्दैछु अगाडि सार्पुतिर। यहाँनिर आएपछि यो छेउमा वासरुम छ, वासरुममा चाहिँ फेरि अब बाटोमा वासरुम छैन भन्दाखेरि यहाँ चाहिँ वासरुम पसेर जाँदा चाहिँ राम्रो हुनेछ। यो पारी देख्नुभएको छ पियर,
यो चाहिँ वंशे पियरदेखि आउँदाखेरि यहाँ पियरमा कति मान्छेहरू त वंशे पियरदेखि चाहिँ यहाँ पियरमा आउँछ अनि यहाँदेखि सागपीतिर लाग्छ, तर कति चाहिँ अब फेरि फर्किँदाखेरि यहाँबाट चाहिँ फेरि पारी वंशे पियर पनि जान्छ। वंशे पियरमा चाहिँ बसमा जानलाई चाहिँ यहाँ मिनी बस पनि नजिकै। अब अलि पहिला आउँदा अलिक पानी कम्ती थियो, अहिले अलिक धेरै भएको छ पानी पनि। त्यो निकै राम्रो ठाउँ छ जङ्गलको बिचमा बस्नु भएको छ, शान्त भएर चाहिँ अब चाहिँ अगाडि क्याम्पिङ पनि बस्थ्यो यहाँनिर आएर छेउमा चाहिँ अब बस्नु पनि छैन। तपाईँहरू क्याम्पिङ आएर बस्नु सक्नुहुन्छ यो अगाडि चाहिँ ठाउँ। म जान्छु सार्पिक चाहिँ माथि हो, अब अहिले बादलले गर्दा देखेको छैन। यहाँ चाहिँ तपाईँको चाहिँ वासरुम यहाँ छ फ्रेसको लागि, अब अलिकति मैला छ यहाँसँग सफाइको लागि अलिक अप्ठ्यारो छ, त्यो हुँदाखेरि अलिकति मैला छ, तर पनि अब जानु पऱ्यो रिफ्रेसको लागि। यहाँबाट चाहिँ सिधै वासरुम, त्यसपछि सिधै अगाडि जाने साथीको लागि चाहिँ यहाँ यसरी क्याम्पिङ बसेको छ, यहाँ क्याम्पिङ बसेको। अब मैले चाहिँ लेफ्ट साइडतिर नगिकन राइटमा अब अपहिलतिर हामीलाई चाहिँ फलो गर्दै 7.5 किलोमिटर 1 घन्टाको बाटो त्यो हामीलाई फलो गर्दै जाउँ। अहिले चाहिँ यहाँ मैले छेउमा आइपुगेको छु, बाइचान्स केही भयो भने इमर्जेन्सीको लागि चाहिँ यहाँ टेलिफोन छ, टेलिफोन गरेर चाहिँ रातो दबाउन सक्नुहुनेछ र तपाईँ सेफ्टीको लागि चाहिँ रातो बटन दबाए चाहिँ पुलिसमा जान्छ, एम्बुलेन्स तपाईँसम्म जान्छ। तपाईँलाई के को सुविधा चाहियो उहाँहरू चाहिँ यहाँ आउनु सक्नुहुन्छ। र अर्को म चाहिँ यहाँ आएँ, यहाँ एउटा पभिलियन भेटेको छु, यो पभिलियन चाहिँ सानो ब्रेक। अब यो हामतिन या ताइलोङ चाहिँ 900 मिटर तल, हामतिन चाहिँ 1750 मिटर तल यता गयो भने चाहिँ तपाईँको हामतिन। अब चाहिँ तपाईँको चाहिँ यो मेगले चार्ज यहाँ देखेको छ, सार्पिकलाई चाहिँ यहाँ माथितिर यो बाटोमा चाहिँ फुल राम्रो राम्रो फुलहरू पनि फुलेको छ, जसले गर्दा अलिकति फुलहरू हेर्दाखेरि आनन्द पनि आउँछ। तर फोटो खिच्ने भनेर फेरि उतातिर ध्यान गर्दाखेरि भिडियो गर्दाखेरि तल बाटोमा नै हेर्नुपर्छ, किनभने बाटो चाहिँ चिप्लिने खालको छ। अहिले चाहिँ अब सार्पिकतिर गइराखेको छु, साथीको डाँडा चढ्दैछु, अहिले चाहिँ जहाँ झर्दाखेरि त्यो साइडतिरबाट गएर यहाँबाट चाहिँ उता स्ट्याम्पतिर निस्किनु पर्ला। अलिकति बाटो राम्रो देखेको छ यहाँनिर चाहिँ, यताबाट जानु पर्ला अहिले गर्दाखेरि। माथि अब सायद यहाँबाट चाहिँ 1 घन्टा 15 मिनट 1 आवर 15 मिनट लाग्छ होला, एप्रोक्सिमेट टाइमिङ 1 आवर 15 मिनट। आफ्नो हिँड्नेमा डिपेन्ड हुन्छ, फेरि अलिकति हुँदैको पानीले अलिकति पानीको सिटहरू चाहिँ यहाँ चाहिँ अलिक के ख्याल गर्नुपर्छ भने यहाँ हिँड्दाखेरि अलिकति चाहिँ पानीको सायद यहाँ अहिले त निस्किँदैन सर्पहरू, तर पनि ख्याल गर्नु पऱ्यो हिँड्दाखेरि। यहाँबाट चाहिँ यतातिर जाने सिधा यता तल, सिधा माथि गएर फेरि तल जाँदा अप्ठ्यारो हुन्छ तपाईँहरूले चाहिँ, त्यो हुँदाखेरि तल जाने सिधै।
भएको छ। आज कुहिरोले अघि घाम लाग्ला जस्तो भएको थियो, अहिले कुहिरोले कुहिरो कुहिरोले निपथ्यो कि जस्तो भयो अरे। अहिले चाहिँ त्यो कुहिरोले गर्दाखेरि माथि केही पनि देख्नु छोड्यो। हेरौँ भरेसम्म के हुन्छ, अघि त घाम लागेको थियो, अलि राम्रो भयो होला भनेको, अहिले फेरि खुसी लागेर सबै चिज देख्नु छोड्यो। हेरौँ फेरि पनि आई विल ट्राई माई बेस्ट। राम्रो चाहिँ एउटा चाहिँ हाउ टु गो सार्फिङ भन्ने एउटा सानो ब्लग बनाएको छु, बनाउँदैछु। आशा छ तपाईँहरूले यो ब्लग हेरेर चाहिँ सार्फिङ जानको लागि चाहिँ सजिलोसँग कसैलाई नसोधिकन जान सक्नुहुन्छ। अहिले चाहिँ यो अलि अलिअलि बाटो देखेको छ, त्यही बाटोदेखि माथि जाने हो सार्फिङको लागि चाहिँ। अहिले अब यहाँ कुहिरो लागेको छ, कुहिरोले गर्दाखेरि केही पनि देखेको छ राम्रो। त्यही नै हेरौँ, अहिले ट्राई गरिदिउँ। घाम लाग्नु लाग्यो अहिले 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 बल्ल। यताबाट चाहिँ भयो भने साइवान भिलेजतिर झरेर जानु पर्ला जस्तो, बाटो निकै राम्रो छ त्यो माथि जाँदाखेरि। साइवान भिलेज झरेर त्यो तिनवटा समुद्रको छेउछाउबाट जानुपर्ने विचार गर्दैछु मैले। ग्लोभ्स लाउनु पनि मैले ग्लोभ्स लगाइनँ। अलिकति सास फुलिराखेको छ, ब्रिथिङ प्रब्लम। यसलाई चाहिँ अनहेल एक्सेल अनहेल एक्सेल गर्दै जानुपर्छ। ल पानी ब्रेक हल्का खाजा धेरै जामलाई दुःख नदिने खालको हल्का हिँड्ने ब्रेक गर्ने गरेर माथि आउँदैछौँ। तर अहिले कुहिरो तलबाट कुहिरो सायद त्यसपछि आफ्नो गन्तव्यमा आइपुग्छ। यतापट्टिबाट गए पनि हुन्छ, अलिकति लामो पर्छ, तर यता अलिक छोटो हुँदाखेरि यताबाट जानु पर्ला। त्यो बाटो अलिक अप्ठ्यारो छ, त्यो बाटो अलिक सजिलो छ। अब चाहिँ यहाँबाट
माथि हो यो बाटो, यहाँ छ तल सिधा तल यताबाट सागवान भिलेज, या त यताबाट चाहिँ तल झरेर चाहिँ लेफ्ट साइड लाग्यो त्यो भित्र जङ्गल भित्रबाट चाहिँ त्यो माथि बाटो निस्केर मङ्सिरतिर जान सक्नुहुनेछ। मेरो आजको चाहिँ फाइनली आइम हियर सर पिक।